अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ डिजोल्युसनकै केसमा मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही बेलै भनेको थिएँ। वास्तवमा एक्ज्याक्टली त्यही भयो। अब माधव नेपाल चाहिँ माओवादी केन्द्रमा पनि बस्न मिल्दैन किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-37 जना भन्ने मैले सुनेको छु। 35-37 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपाले बोलाएको नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ। उहाँहरू 40% पुर्याउन सक्नुहुन्न। अहिले पनि ओलीजीसँग 83 जना संसद सदस्य छन् भन्ने कुरा बाहिर आएको छ। पछि बाँकी उहाँहरूको संसद सदस्यले 40% पुग्दैन। केन्द्रीय सदस्यमा केन्द्रीय कमिटीमा पनि माधव नेपालजीको एमालेमा 40% छैन। यो भइसके पछाडि माधव नेपालजी सङ्कटमा हुनुहुन्छ। अब प्रचण्डजी सङ्कटमा हुनुहुन्न किन प्रचण्डजीसँग माओवादी केन्द्र भयो। हिजो जे थियो उहाँ त्यही रूपमा जानुहुन्छ। उहाँका जति संसद सदस्य थिए त्यति नै छन्। उहाँ त्यसको संसदीय दलको नेता बन्नुहुन्छ। अब उहाँलाई अविश्वासको प्रस्ताव राख्न पनि बाटो खुल्यो। सरकार बनाउनको लागि विभिन्न किसिमको त्यहाँभित्र संरचनामा जानका लागि विभिन्न दलहरू मिल्न पनि उहाँलाई बाटो खुल्यो। मलाई लाग्छ यो निर्णयको सबैभन्दा फर्चुनेट मान्छे चाहिँ प्रचण्डजी हो। अदालतले ठिक समयमा ठिक निर्णय नगरिदिनु। अब यो 3 वर्ष अगाडि हालेको मुद्दा 3 वर्ष पछाडि आएर जब नेकपामा झगडा सुरु हुन्छ अनि फैसला गर्छ। त यो त 6 महिनाभित्र गर्नु पर्थ्यो होला नि। किनभने यो त यत्रो देशको सत्तारूढ दल यत्रो सरकार हाँकिरहेको छ, सरकार चलाइरहेको छ। 76 को चाहिँ सरकार 2बाट 1मा उक्लिसकेको छ। यस्तो बेलामा यो चाहिँ नि हाम्रो एउटा न्यायाधीशको कुरा होइन, यो सिस्टमकै विकृति हो। निवेदकले मागे भन्दा बढ्ता पनि हो जस्तो मलाई लाग्छ। फैसलाको आलोचना गर्न पाइन्छ, फैसलाको समर्थन गर्न पाइन्छ, फैसलालाई जिन्दाबाद भन्न पाइन्छ, फैसलालाई मुर्दाबाद भन्न पाइन्छ, तर फैसला उल्लङ्घन गर्न पाइन्छ। एउटा मागेको कुरो त दिनु पर्थ्यो, ठिकैको मागेको कुरो दियो, तर मागेको भन्दा बढी दियो भन्ने कुरा हाम्रो रामनारायणजीहरूको भनाइ त्यो आइरहेको छ। नेकपा विधिवत रूपमा नेकपा छैन। नेकपाको अध्यक्ष भनेको चाहिँ ऋषि कटेल मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मैले टेक्निकल प्रब्लम के देखेको छु भने उहाँहरू रिभ्यूमा जान सक्ने टेक्निकल प्रब्लम मैले देखेको छु पहिलो। दोस्रो, उहाँहरू रिभ्यूमा जानुभयो भने पनि यदि अदालतले स्टे अर्डर दिएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ। मैले रिभ्यूमा गएर स्टे अर्डर दिने सम्भावना कति होला त्यो त भोलि नै थाहा होला, तर मैले चाहिँ कम सम्भावना देख्छु। मैले जति जानेको बुझेको छु त्यो आधारमा हेर्दाखेरि मैले कम सम्भावना देख्छु किनकि नेकपाको तर्फबाट निर्णय गरेर मात्रै उहाँहरू रिभ्यूमा जान सक्नुहुन्छ। अब नेकपाको तर्फबाट रिभ्यू नै हुन सक्दैन, निर्णय नै हुन सक्दैन। पुनरावलोकनबाट यो सकिन सक्छ, पुनरावलोकन गर्नु हुन्छ। अब दलले पुनरावलोकन गर्छ कि गर्दैन? अब विभिन्न मुद्दा हाल्दै हिँड्ने वकिल साहबहरूले यस्तो मुद्दा हाल्नुहुन्छ कि हाल्नुहुन्न? अब त्यो चाहिँ आफ्नो विषय हो। ऋषि कटेलले दर्ता गरिसकेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको 2 जना अध्यक्ष भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम मिल्यो। त्यसले गर्दाखेरि पहिली दर्ता भएको दल ऋषि कटेलको भएकोले ऋषि कटेलको कायम रहन्छ। केपी ओली र प्रचण्डले दर्ता गरेको दल कायम रहँदैन भन्ने कुरो भन्दै संसद पुनर्स्थापना गराउनु भयो। उहाँले नै संसदको पहिलो बैठक चाहिँ बहिष्कार गर्नुभयो, छोडेर हिँड्नुभयो। जबकि विषय के थियो भन्दाखेरि अध्यादेशको कुरा थियो। अध्यादेश त उहाँले संसदबाट फेल गराए भइहाल्यो। संसद अधिवेशन छोड्न हुँदैन थियो। संसदमा हिजो जुन बहिष्कार गर्नुभयो नि, हाम्रो मैले माया गर्ने पार्टी, म संलग्न भएको पार्टी, त्यो चाहिँ ठिक थिएन। बहिष्कार गर्नु हुँदैन। संसदभित्रै हामीले त्यत्रो लडाइँ गरेर भण्डारीजीसँग कुस्ती गरेर बल्ल बल्ल स्थापना गरेको चाहिँ नि प्रतिनिधि सभा त्यो बहिष्कार गर्नलाई स्थापना गरे आयो। सर्वोच्च अदालतको यो निर्णयले ऋषि कटेलजी बाहेकको अरूले नेकपा दाबी गर्न सक्दैन, नम्बर 1। नम्बर 2, यदि तपाईँ माओवादी केन्द्र र नेकपा एमाले तपाईँहरू सँगै एउटै दल बनाएर जान चाहनुहुन्छ भने निर्वाचन आयोगमा गएर राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतका ऐन कानुनहरूभित्र रहेर तपाईँ प्रक्रिया अगाडि बढाउनुहोस् भन्यो, जुन स्वागत योग्य निर्णय जस्तो मलाई लाग्छ। अब व्यावहारिक रूपमा हेर्दाखेरि उहाँहरू सँगै मिलेर गएर अब हामी एकताबद्ध छौँ र एकताबद्ध रूपमा दल गठन गर्छौँ, नयाँ दल भनेर जान सक्ने अवस्था मैले व्यावहारिक रूपमा म देख्दिनँ। पूर्व दलहरूको हैसियत
जे हो त्यही अनुसार हुन्छ, व्हिप त्यही अनुसार लागू हुन्छ। त्यो दलका अध्यक्ष महासचिव लगायत पदाधिकारीहरू पूर्व पदाधिकारीहरू पनि रहन्छन्। आज बिहानै के अरे पत्रिका पढ्दाखेरि विष्णु पौडेलले म त अब उपमहासचिव महासचिव होइन भनेर भनेको पनि मैले देखिरहेको थिएँ। जो को विघटनसँग सम्बन्धित निर्णयले मुलुकमा ठुलो राजनीतिक अस्थिरता सृजना गरेको थियो। सबभन्दा ठुलो समस्या त प्रचण्डजीहरूमा थियो, किनकि नेपाली काङ्ग्रेस र जनता समाजवादी दलले जसपाले के भन्यो भने तपाईँले अविश्वासको प्रस्ताव राख्नु भएको छ, तर तपाईँको दल कुन हो, तपाईँ धारा 76 को कुन उपधारा अन्तर्गत सरकार बनाउने? किन धारा 76 को सरकार प्रधानमन्त्री ओलीको सरकार भनेर डिजेलुसनकै निर्णयमा बोल्यो। धारा 76(2) मा जान तपाईँको दल हुनुपर्छ, तपाईँसँग दल छैन भनेपछि उहाँको अविश्वासको प्रस्ताव सङ्कटमा थियो र त्यो अविश्वासको प्रस्ताव फेरि आफ्नै दलको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने सर्वोच्च अदालतको त्यो निर्णयलाई हेर्दाखेरि पनि देखिन्छ उहाँहरू सङ्कटमा हुनुहुन्थ्यो। प्रचण्डजीहरूलाई त्यो सङ्कटबाट मुक्त गर्ने काम हिजोको निर्णयले गर्यो भन्ने मलाई लाग्छ। नेकपा त्यो कटेलजीलाई अन्याय गरेर थियो के पहिला ओलीजी र प्रचण्डजीको वैमत्ता भएर त्यता भाग त ठुलो पार्टी भयो भनेर बिचरा सानो पार्टीलाई पारेर नाचबिच पारेर त्यहाँ नाउँ राखिदिएर रहेछ त्यो बेला। त्यो बेला मलाई थाहा पनि थिएन, मलाई त खबर नै गरेन। किन त्यो बेला कसले गरेर गर्ने है भाइ त ठुलो पार्टी छुट्टा बढे भइसक्यो भने गए त्यसो गरेछन्। त्यसलाई उही बेला फैसला गरिदिनु पर्थ्यो, उही बेला फैसला गरिदिनु पर्थ्यो समयभित्रमा। यही कुरा हो जति लामो कुरा गरे पनि। धन्यवाद। हिजोदेखि उहाँहरू एमाले भीमरावजीले हिजो संसदमा क्वेसन उठाउनुभयो, प्रधानमन्त्रीजी तपाईँको कुन दल हो भनेर। म भीमरावजीलाई सोध्न चाहन्छु, भीमरावजी तपाईँको कुन दल हो? अब उहाँहरू दुवैजना हाम्रो दल यो भन्नुपर्छ, यो उहाँहरूको नैतिक दायित्व। भीमरावजीले पनि भन्नुपर्छ, प्रधानमन्त्रीले पनि भन्नुपर्छ। प्रधानमन्त्रीले हिजो भन्नुभयो जस्तो लाग्छ एमाले भनेर, तर त्यति भन्दा पर्याप्त छैन। उहाँले संसदमा हामी एमाले हो भन्नुपर्छ। उपस्थित सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त म ऋषि धमलाजीलाई र रिपोर्टर्स क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संसद विघटन भएका दिन पनि उहाँले यसरी नै प्रेस मिट गर्नुभएको थियो। आज फेरि अर्को महत्त्वपूर्ण मुद्दा फागुन 23 गते हिजो निर्णय भएपछि आज प्रेस मिट गर्नुभएको छ। ऋषिजीको यो जुन सक्रियता छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मभन्दा अगाडि मेरा विद्वान मित्रहरूले यो विषयमा प्रकाश पारिसक्नु भएको छ। मैले बिडाजीलाई सुरुमै भनेको थिएँ, तपाईँले बोल्नुहोस्, म तपाईँकोमा सहमत छ भनिदिन्छु, सिद्धि गरी भन्दाखेरि त्यसो भने त राम्रो हुन्थ्यो भन्नुभएको थियो। कतिपय कुरामा म सहमत छु। म ऋषिजीले राख्नुभएका 2-3वटा प्रश्नमा आउँछु। सबभन्दा पहिला म के निवेदन गरौँ भने अहिलेको यो जुन विवाद छ, यो विवाद चाहिँ मुलुकमा भएको राजनैतिक असफलता, पोलिटिकल फेलियर। यो पोलिटिकल फेलियरलाई आपसी खिच्चातानी, संसदमा गर्ने समायोजन, दल परिवर्तन, यी सम्पूर्ण कुराले करेक्सन गर्न सक्दैन। त्यसैले आज मुलुक चाहिँ मेरो पहिलो भनाइ नै के हो भने राजनीतिक असफलतातिर गएको छ। यो राजनीतिक असफलता गराउनमा मुलुकका ठुला दल, खास गरिकन नेकपा र यसका नेताहरू नै जिम्मेवार हुनुहुन्छ। त्यसैले राजनीतिक सफलताको बाटोमा जानको लागि नेकपाको विकल्प अब चाहिन्छ मुलुकमा भन्ने मलाई लाग्छ। म यति भनिसके पछाडि म तपाईँलाई केही कुराहरू, म 2-3वटा कुराहरू राख्छु। सबभन्दा पहिला ऋषिजीले जुन कुरा उठाउनुभयो, यसमा पुनरावलोकन हुन सक्छ कि सक्दैन, जहाँ बिडारीजीले पनि कुरा राख्नुभयो। यसमा सबभन्दा पहिला म टेक्निकल कुरा गर्छु। यसमा विपक्षी कसलाई बनायो भने 4 जनालाई बनायो। निर्वाचन आयोगलाई बनायो, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बनायो, अध्यक्ष खड्गप्रसाद ओलीलाई बनायो, अध्यक्ष पुष्पकमल दाहाललाई बनायो। अब अध्यक्ष पुष्पकमल दाहाल नेकपाका अध्यक्षको रूपमा, खड्गप्रसाद ओली नेकपाका अध्यक्षको रूपमा र नेकपालाई बनायो। मलाई लाग्छ निर्वाचन आयोग यसको पुनरावलोकनमा जाँदैन होला भन्ने मेरो अनुमान हो। खड्गप्रसाद ओली प्रधानमन्त्रीले केपी ओली, यहाँ खड्गप्रसाद शर्मा ओली रहेछ, उहाँको नाम केपी ओली भनेर पनि आउँछ, खड्गप्रसाद ओली भनेर पनि आउँछ। मलाई एउटै मान्छे जस्तो लाग्छ। खड्गप्रसाद ओलीजीले हिजै भनिसक्नु भएको छ कि यो निर्णय हामी मान्छौँ भनेर भनिसक्नु भएको छ। उहाँ पुनरावलोकनमा रिभ्यूमा जानुहुन्छ भन्ने मलाई लाग्दैन। अब पुष्पकमल दाहालजी चाहिँ नेकपाको अध्यक्षको रूपमा मात्रै जान पाउनुहुन्छ, माओवादी केन्द्रको अध्यक्षको रूपमा पुनरावलोकनमा रिभ्यूमा जान पाउनुहुन्न। अब उहाँ अहिले नेकपाको अध्यक्ष नै होइन। नेकपा विधिवत रूपमा नेकपा छैन। नेकपाको अध्यक्ष भनेको चाहिँ ऋषि कटेल मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि मैले टेक्निकल प्रब्लम के देखेको छु भने उहाँहरू रिभ्यूमा जान सक्ने टेक्निकल प्रब्लम मैले देखेको छु। पहिलो
दोस्रो, उहाँहरू रिभ्यूमा जानुभयो भने पनि यदि अदालतले स्टे अर्डर दिएन भने त्यो निर्णय कार्यान्वयन हुन्छ। मैले रिभ्यूमा गएर स्टे अर्डर दिने सम्भावना कति होला त्यो त भोलि नै थाहा होला, तर मैले चाहिँ कम सम्भावना देख्छु। मैले जति जानेको बुझेको छु त्यो आधारमा हेर्दाखेरि मैले कम सम्भावना देख्छु, किनकि नेकपाको तर्फबाट निर्णय गरेर मात्रै उहाँहरू रिभ्यूमा जान सक्नुहुन्छ। अब नेकपाको तर्फबाट रिभ्यू नै हुन सक्दैन, निर्णय नै हुन सक्दैन। यसले गर्दाखेरि मैले रिभ्यूमा जाने र त्यसमा स्टे अर्डर आउने सम्भावना कम देखेको छु। यसर्थ अबको विकल्पहरू के हुन् भनेदेखि यो निर्णयले तीनटा कुरा भन्यो। पहिलो कुरा के भन्यो भने नेकपा चाहिँ ऋषि कटेलजीको दल हो र यो अरूको दल होइन। ऋषि कटेलजी नै यसको वैधानिक व्यक्तित्व हो भनेर नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कटेलजीलाई दियो। अब यो भनिसके पछाडि सर्वोच्च अदालतको यो निर्णयले ऋषि कटेलजी बाहेकको अरूले नेकपा दाबी गर्न सक्दैन, नम्बर 1। नम्बर 2, यदि तपाईँ माओवादी केन्द्र र नेकपा एमाले तपाईँहरू सँगै एउटै दल बनाएर जान चाहनुहुन्छ भने निर्वाचन आयोगमा गएर राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतका ऐन कानुनहरूभित्र रहेर तपाईँहरू प्रक्रिया अगाडि बढाउनुहोस् भन्यो, जुन स्वागत योग्य निर्णय जस्तो मलाई लाग्छ। अब व्यावहारिक रूपमा हेर्दाखेरि उहाँहरू सँगै मिलेर गएर अब हामी एकताबद्ध छौँ र एकताबद्ध रूपमा दल गठन गर्छौँ, नयाँ दल भनेर जान सक्ने अवस्था मैले व्यावहारिक रूपमा म देख्दिनँ। अब तेस्रो के भन्यो यो फागुन 23 गतिको निर्णयले भने यदि तपाईँहरू त्यसरी जानुहुन्न भने तपाईँहरू पुरानै अवस्थामा फर्किनुहुन्छ, नेकपा एमालेमा फर्किनुहुन्छ, माओवादी केन्द्रमा फर्किनुहुन्छ भनेर। अब यो निर्णयले हिजोको विघटनसँग सम्बन्धित निर्णयले मुलुकमा ठुलो राजनीतिक अस्थिरता सृजना गरेको थियो। सबभन्दा ठुलो समस्या त प्रचण्डजीहरूलाई थियो, किनकि नेपाली काङ्ग्रेस र जनता समाजवादी दलले जसपाले के भन्यो भने तपाईँले अविश्वासको प्रस्ताव राख्नु भएको छ, तर तपाईँको दल कुन हो? तपाईँ धारा 76 को कुन उपधारा अन्तर्गत सरकार बनाउने? किन धारा 76 को सरकार प्रधानमन्त्री ओलीको सरकार भनेर डिजेलुसनकै निर्णयमा बोल्यो। धारा 76(2) मा जान तपाईँको दल हुनुपर्छ, तपाईँसँग दल छैन भनेपछि उहाँको अविश्वासको प्रस्ताव सङ्कटमा थियो र त्यो अविश्वासको प्रस्ताव फेरि आफ्नै दलको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने सर्वोच्च अदालतको त्यो निर्णयलाई हेर्दाखेरि पनि देखिन्छ उहाँहरू सङ्कटमा हुनुहुन्थ्यो। प्रचण्डजीहरूलाई त्यो सङ्कटबाट मुक्त गर्ने काम हिजोको निर्णयले गर्यो भन्ने मलाई लाग्छ। तर अब उहाँहरूको हिजोको बिडारीजीसम्म कहाँ सहमत छु भने जसले हामीहरूसँग यत्रो रस्साकसी गरेर उहाँले भन्नुभयो संसद पुनर्स्थापना गराउनुभयो, उहाँले नै संसदको पहिलो बैठक चाहिँ बहिष्कार गर्नुभयो, छोडेर हिँड्नुभयो। जबकि विषय के थियो भन्दाखेरि अध्यादेशको कुरा थियो। अध्यादेश त उहाँले संसदबाट फेल गराएको भइहाल्यो, संसद अधिवेशन छोड्न हुँदैन थियो। यसले उहाँहरूको पोलिटिकल माइन्ड सेट देखाउँछ, उहाँहरूको प्रवृत्तिलाई देखाउँछ। त्यसैले उहाँहरूको यो राजनीतिक असफलताको जुन चरित्र छ त्यो संसदभित्र पनि देखिसकेको अवस्था छ। त्यसैले सबभन्दा राम्रो मैले देखेका केही विकल्पहरूमा राख्छु। पहिलो विकल्प, उहाँहरू एमाले सत्तामा छ अहिले, किनकि प्रधानमन्त्री ओली एमालेमा हुनुहुन्छ र एमालेको हिजोको जुन संरचना थियो अध्यक्ष, उपाध्यक्ष, महासचिव, मलाई लाग्छ महासचिव ईश्वर पोखरेलजी हुनुहुन्थ्यो होला जस्तो मलाई लाग्छ, उहाँहरू त्यही संरचनामा जानुहुन्छ। हिजोदेखि उहाँहरू एमाले हो। भीमरावजीले हिजो संसदमा क्वेसन उठाउनुभयो प्रधानमन्त्रीजी तपाईँको कुन दल हो भनेर। म भीमरावजीलाई सोध्न चाहन्छु, भीमरावजी तपाईँको कुन दल हो? अब उहाँहरू दुवैजना हाम्रो दल यो भन्नुपर्छ, यो उहाँहरूको नैतिक दायित्व। भीमरावजीले पनि भन्नुपर्छ, प्रधानमन्त्रीले पनि भन्नुपर्छ। प्रधानमन्त्रीले हिजो भन्नुभयो जस्तो लाग्छ एमाले भनेर, तर त्यति भन्दा पर्याप्त छैन। उहाँले संसदमा हामी एमाले हो भन्नुपर्छ। उहाँ एमाले हुनसाथ अब 76(1)बाट उहाँ 76(2) को सरकारमा आउनुहुन्छ। तर 76(2) को सरकारमा आउनलाई माओवादी केन्द्रले हाम्रो ओली सरकारलाई, एमालेको सरकारलाई विश्वास छैन भन्नुहुन्छ। अब उहाँहरूले त्यो कुरा संसदमा भन्नुहुन्छ कि भन्नुहुन्न त्यो त बिडारीजीहरूको पार्टीको कुरा हो। म के अनुमान गर्छु भने उहाँहरूले विश्वासमा छ भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको जुन तिक्तता मैले देखेको छु, जुन व्यावहारिक रूपमा उहाँहरू फुट्नु भएको छ, त्यो सम्भावना छैन। खड्गप्रसाद ओलीजीलाई माओवादी केन्द्रले विश्वास छैन भनिसके पछाडि उहाँ 76(1)बाट 76(2) मा आउनुहुन्छ। वास्तवमा हाम्रो संविधानमा 76(1)बाट 76(2) मा आउने व्यवस्था छैन, तर डिजोल्युसनको मुद्दाले त्यो कुरा व्याख्या गर्यो। त्यो संविधानमा नलेखेको कुरा पनि भयो। अब यसले गर्दाखेरि अलिकति सजिलो वातावरण के हो भने अब खड्गप्रसाद ओलीजीको सरकार चाहिँ 76(2) मा आउँछ यदि उहाँहरूले विश्वासको मत फिर्ता लिनुभयो भने। त्यस पछाडि खड्गप्रसाद ओलीजीले विश्वासको मत लिनुपर्छ। अब यहाँको संरचना कस्तो छ भने नेकपा एमालेसँग 120 छ संसदमा, 121 एकजनाको मृत्यु भएको कारणले 120 छ। नेपाली काङ्ग्रेससँग 63 मा 2 जनाको संसद सदस्यता निलम्बनमा छ, आलम र गच्छदारजीको, त्यसैले 61 छ। माओवादी केन्द्रको 51 जना हुनुहुन्छ
भने जसपाको 34 जनामा 2 जनाको संसद सदस्यता निलम्बन छ, 32 जना हुनुहुन्छ। अब मैले देखेको सम्भावना के हो भने नेपाली कांग्रेस, माओवादी र जसपा मिलेर पनि सरकार बन्दैन। उहाँहरूको 144 पुग्छ। तर माओवादी केन्द्रभित्रका केही सदस्यहरूले प्रधानमन्त्री ओलीलाई साथ दिनुहुन्छ भन्ने कुरा उहाँहरू मन्त्रीमण्डलमै बसेकाले देखिन्छ। अब कि त माओवादी केन्द्रले उहाँहरूको संसद सदस्यता निलम्बन गर्नुपर्छ फ्लोर क्रस गर्यो भनेर, त्यो अवस्था आउनसाथ माओवादी यी 3टा मिलेर पनि उहाँहरूले सरकार दिन सक्ने अवस्था छैन। अब खड्गप्रसाद ओलीसँग 120 पनि रहँदैन, किनकि माधव नेपाल लगायतका व्यक्तिहरू प्रचण्डसँग जानु भएको छ। अहिलेको यो मैले अदालतमा बहस गर्दा पनि भनेको थिएँ डिजोल्युसनकै केसमा, मुद्दा यदि यो मुद्दामा संसद पुनर्स्थापना भयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ माधव नेपाललाई पर्छ भनेर मैले त्यही बेलै भनेको थिएँ। वास्तवमा एक्ज्याक्टली त्यही भयो। अब माधव नेपालजी माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-36 जना भन्ने मैले सुनेको छु, 35-36 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपाले बोलाएको, नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ। उहाँहरू 40% पुर्याउन सक्नुहुन्न। अहिले पनि ओलीजीसँग 83 जना संसद सदस्य छन् भन्ने कुरा बाहिर आएको छ। पछि बाँकी उहाँहरूको संसद सदस्यले 40% पुग्दैन। केन्द्रीय सदस्यमा, केन्द्रीय कमिटीमा पनि माधव नेपालजीको एमालेमा 40% छैन। यो भइसके पछाडि माधव नेपालजी सङ्कटमा हुनुहुन्छ। अब प्रचण्डजी सङ्कटमा हुनुहुन्न, किन प्रचण्डजीसँग माओवादी केन्द्र भयो, हिजो जे थियो उहाँ त्यही रूपमा जानुहुन्छ। उहाँका जति संसद सदस्य थिए त्यति नै छन्, उहाँ त्यसको संसदीय दलको नेता बन्नुहुन्छ। अब उहाँलाई अविश्वासको प्रस्ताव राख्न पनि बाटो खुल्यो। सरकार बनाउनको लागि विभिन्न किसिमको त्यहाँभित्र संरचनामा जानका लागि विभिन्न दलहरूसँग मिल्न पनि उहाँलाई बाटो खुल्यो। मलाई लाग्छ यो निर्णयको सबैभन्दा फर्चुनेट मान्छे चाहिँ प्रचण्डजी हो। ओलीजी पनि अब क्राइसिसमा पर्नुहुन्छ। ओलीजीले विश्वासको मत पनि लिन सक्नुहुन्न, उहाँलाई अविश्वासको मत पनि पारित हुँदैन। त्यो भइसके पछाडि अन्ततः फेरि मुलुक धारा 76(5) पुग्छ, अर्थात् त्यसको अर्थ संसद विघटनमा जान्छ। संसद विघटनमा गइसके पछाडि आउँदो मङ्सिर पुसतिर सायद निर्वाचन हुन्छ। अन्ततः सर्वोच्च अदालतले संसद विघटनको लाई खारेज गरेर जसरी पुनर्स्थापना गरेको थियो त्यो निर्णयले काम गर्न नसक्ने अवस्थामा पुग्छ। मैले त हिजो पनि भनेको थिएँ कि सर्वोच्च अदालतले गरेको निर्णयलाई सबैले मान्नुपर्छ, तर त्यो गलत निर्णय छ। त्यसैले त्यो निर्णय गलत थियो र अब त्यसको प्रभाव चाहिँ राजनीतिक रूपमा एक किसिमको अस्थिरता सृजना गर्ने जसरी देखियो त्यसको अन्त्य हुन जरुरी छ। र त्यो अन्त्य भनेको या त निर्वाचनले गर्छ या त यो राजनीतिक असफलताको विकल्प खोज्नुपर्छ, सिस्टेमिक चेन्ज खोज्नुपर्छ। बिडारीजीले राम्रो कुरा भन्नुभयो, यो चाहिँ सिस्टेमिक क्राइसिस हो भनेर उहाँले जुन भन्नुभयो मलाई पनि त्यही लाग्छ। अहिलेको क्राइसिस चाहिँ सिस्टेमिक क्राइसिस हो। त्यो सिस्टेमिक क्राइसिसलाई एउटा निर्वाचनले समाधान गर्न सक्छ, अर्को यो सिस्टमले चेन्ज गर्नुपर्छ। अब सिस्टम चेन्ज गर्नको लागि विप्लवजीहरू जुन आउनु भएको छ हतियार छोडेर, त्यो राम्रो कुरा हो, तर हतियार बुझाउनु भएको छैन। उहाँहरूको पनि क्लियर प्लान छैन। उहाँहरूको प्लान भनेको मिलिजुली एउटा सरकार बनाऊ, राजावादी रत्न ल्याउँ भन्ने सम्मको कुरा मैले सुनेको छु। तर सरकार बनाउनु मात्रैले सिस्टमिक चेन्ज गर्दैन, किनकि त्यो त अहिले संसद डिजल्भ नभएसम्म विप्लवजी सरकारमा जान सक्नुहुन्न। संसद डिजल्भ भइसके पछाडि निर्वाचन हुन्छ, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ। 6 महिनाको लागि जाने सरकारले मुलुकको राजनीतिक समस्याको समाधान दिन सक्दैन। त्यसले विप्लवजीहरूको जुन पोलिटिकल प्लान छ त्यो धेरै कच्चा जस्तो मलाई लागिराखेको छ। यो समग्र परिस्थितिलाई हेर्दाखेरि अब यदि उहाँहरू साँच्चीकै उहाँहरूको गणतन्त्रलाई बचाउन चाहनुहुन्छ भने एमाले स्वीकार गर्ने, माओवादी केन्द्रले माओवादी केन्द्र स्वीकार गरेर संसदभित्र त्यही रूपमा बस्ने, त्यो उहाँहरूको लागि सबभन्दा उत्तम विकल्प हो। तर उहाँहरूको राजनैतिक जुन परिदृश्य देखिन्छ त्यो हेर्दाखेरि उहाँहरूले संसद पनि चल्न नदिने। अब एउटा समस्या चाहिँ छ। एउटा समस्या के छ भने हिजो उपनिर्वाचनमा आएका सांसदहरू अब कता जाने र माथिल्लो सभामा बिडारीजीले 19 जना भन्नुभयो, उहाँले भनेकै कुरा करेक्ट होला। 19 जना जुन नेकपाको तर्फबाट आउनु भएको छ उहाँहरू कता जाने भन्ने समस्या छ। अब यो समस्या समाधान गर्नका लागि ऐनहरूमा परिवर्तन गर्नुपर्छ, खास गरिकन राजनीतिक दलसँग सम्बन्धित ऐन लगायतको अन्य ऐन नियमहरूमा संशोधन गर्नुपर्छ। अब यो संशोधन गर्न त संसदको बैठक चल्नु पर्यो। उहाँहरू संसदको बैठक चल्न दिने अवस्थामा हुनुहुन्न। संसदको बैठक नचलेपछि ऐन बन्न सक्दैन। ऐन नबनिसकेपछि यो समस्या जस्ताको तस्तै रहन्छ। यो समस्यालाई जस्ताको तस्तै राख्ने भूमिका उहाँहरूले नै खेल्नुहुन्छ। अन्ततः संसदको बैठक चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ र मलाई लाग्छ ओलीजीले विश्वासको मत लिन सक्नुहुन्न, अविश्वासको प्रस्ताव पास हुन सक्दैन, किनकि उहाँहरू 3टै दल मिल्दाखेरि पनि 138 पुग्दैन। फर्मल्ली 144 देखिन्छ तर त्यो पुग्दैन, किनकि केही सदस्यहरू अहिले ओलीजीतिर हुनुहुन्छ। फ्लोर क्रसिङ होला, कारबाही होला, संसद सदस्य जाँदा सबभन्दा पहिला त माधव नेपालजी र उहाँको टिमको संसद सदस्यता जान्छ जस्तो मलाई लाग्छ। त्यसैले यो पोलिटिकल बिकेरिङ, यो जुन झगडा छ यो झगडाले मुलुकलाई अस्तव्यस्त बनाउँदैछ।
तर वैकल्पिक शक्ति पनि मैले देखिराखेको छैन। एउटा सशक्त वैकल्पिक शक्ति आउनुपर्छ। यस्तो अवस्थामा विकल्प दिने शक्तिले यी विकल्प भन्नु पर्यो र त्यो विकल्प आइसके पछाडि पिपुलले त्यसको विषयमा छलफल गर्लान् र एउटा राजनीतिक परिवर्तनको माहौल बन्ला। तर यतिकै चाहिँ यसरी नै अब यो सरकार यो व्यवस्था यसरी नै चल्छ जस्तो मलाई लाग्दैन र ऋषिजीले मलाई जुन समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका केही प्रश्न छन् भने म जवाफ दिन्छु। मलाई लाग्छ केही प्रश्न छैन नै होला। धेरै छ। केन्द्रीय कमिटी छँदैछ, विधान छँदैछ, समिति छँदैछ, त्यो लगेर निर्वाचन आयोगमा लगेर दिएपछि त्यो चाहिँ कुनै अर्को नाम राखेर त्यही कमिटीले निरन्तरता दिन सकिन्छ भन्ने उहाँको दाबीमा कति सत्यता छ, कति सम्भावना छ? त्यो सम्भावना के हो भने उहाँहरू पहिला त खड्गप्रसाद ओलीजी र प्रचण्डजीको बैठक बस्नु पर्यो अनि उहाँहरूले डिभिजन लिएर जानु पर्यो। त्यो बैठक भनेको माओवादी केन्द्र र नेकपा एमालेको हुन्छ, नेकपाको हुँदैन, किन अब नेकपा उहाँहरू होइन। उहाँहरूको बैठक बस्नु पर्यो। त्यो बैठक बस्ने सम्भावना मैले राजनीतिक अहिलेको परिदृश्यमा देखेको छैन, त्यो सम्भावना देखेको छैन। त्यसैले निर्वाचन आयोगमा गएर फेरि उहाँहरूले नयाँ दल एकीकृत दल बनाउनु होला, म त्यो सम्भावना देख्दिनँ। त्यो चाहिँ गुड विस हो, एउटा राम्रो इच्छा चाहिँ हो, तर इच्छा गर्नु मात्रै अहिलेको अवस्थामा पर्याप्त छैन। नाम परिवर्तन गरेर जान सक्ने सम्भावना त्यस्तो हुँदा त्यसले ल्याउने त्यस समस्या हो, त्यसको लागि प्रचण्डजी र ओलीजी मिल्नु पर्यो। पहिलो छ उहाँहरू मिल्न सक्ने अवस्था छ कि छैन, हामी यथार्थको कुरा गरौँ न। हामीले चाहेको कुरा प्रचण्ड मिलेको भरमा नाम परिवर्तन हुँदैन होइन, उहाँहरू मिलेर अर्को नाम राख्न जान सक्नुहुन्छ। हामी एउटै दल बनौँ, हामी अब यो विवाद नगरौँ। उहाँहरूले त्यो ठाउँमा आउनुभयो भने उहाँहरूको नयाँ दल बन्न सक्छ, त्यसमा त विवादै छैन। मैले भन्नु भनेको ओली समूह एउटा समूह भयो, हजुर। प्रचण्ड माधव नेपाल समूह अर्को जुन असरी अहिले उहाँहरू समूह होइन, दल। नेकपा एमाले र माओवादी केन्द्र उहाँहरू समूह होइन, अहिले दल भइसक्यो। अब माओवादी केन्द्र भन्ने नाम परिवर्तन गरेर उहाँहरू कुनै ढङ्गले ती सांसद जो चाहिँ एमालेबाट आएका थिए ती सांसदलाई यतातिर एक्सेप्ट गर्न सक्ने सम्भावना छैन, किनभने 40% एमालेबाट 40% केन्द्रीय कमिटीमा र सङ्घीय संसदमा 40% पुर्याएर आउनुभयो भने चाहिँ त्यो दल त्याग गरेको हुँदैन, उहाँहरूको संसद सदस्यता जाँदैन। तर माधव नेपाल र उहाँको टिमसँग 40% मैले चाहिँ देखेको छैन। उहाँहरूसँग 35 जना छन् भन्ने मैले सुनेको छु। अब यो सम्भावना नभए ती 35 जनाले पनि उहाँलाई छोड्छन् भनेपछि उहाँले 40% पुर्याउन सक्नुहुन्न। या त माधव नेपालजी अब खड्गप्रसाद ओलीसँग गएर मैले गल्ती गरेँ, अब हामी मिलेर जाउँ भन्नुपर्ने हुन्छ। उहाँले त्यो भन्ने उदारता देखाउनु भयो भने एमाले हिजोको इन्ट्याक्ट रहन्छ। उहाँले त्यो उदारता देखाउनु भएन, उहाँ माओवादी केन्द्रलाई नै समर्थन गर्छु भन्नुभयो भने ओलीजीहरूले उहाँलाई संसदीय दलबाट कारवाही गर्नुपर्ने हुन्छ, उहाँहरूको संसद सदस्यता जान्छ, दल त्याग गरेको मानिन्छ, उहाँहरूले भोटिङ गर्न पनि पाउनुहुन्न। मैले यो अवस्था बादलको सन्दर्भमा त्यही लागु हुन्छ, फेरि माधव नेपालको सन्दर्भमा मात्रै होइन। बादल र जो माओवादी केन्द्रका संसद सदस्य ओलीतिर आउनुभएको छ उहाँहरूको सन्दर्भमा त्यही लागु हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो विगतमा गरेका डकुमेन्टेसन जुन एमाले र माओवादीले गरेका कुनै काम लागेन, नयाँ बनाउनु पर्ने त्यसको काम छैन। अब त्यो त सिद्धिसक्यो, किनकि उहाँहरू अब नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँहरू होइन। अब त्यो चाहिँ अर्कैसँग गइसक्यो। उहाँहरू चाहिँ अब एमाले हो, उहाँहरू माओवादी केन्द्र हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। त्यो त अहिले पछिल्लो जुन राजनीतिक परिघटना देखियो नि, नेपाली राजनीतिक दलले राजनीतिक दाउपेच चाहिँ राम्रो जानेका रहेछन् भन्ने देखिन्छ है। राजनीतिक विश्लेषक पनि यहाँ भएकोले मैले यो यो त हामी सबैको सामु प्रश्नै छैन। उहाँहरूले संविधानलाई पालन गरिदिएको भएदेखि कानुनको शासनभित्र रहेको यो समस्या आउँदैन। उहाँहरूको विवादको त छोटो कुरा छ नि, म पनि प्रधानमन्त्री हुनु पर्यो, म पनि पार्टीको अध्यक्ष हुनु पर्यो, म केही पनि छोड्दिनँ। विवाद त यति हो नि, यो कुनै ठुलो विवादै थिएन। यति सानो विवादले उहाँले मुलुकलाई सिङ्गो मुलुकलाई राजनीतिक असफलताहरू पुर्याउनु। त्यसैले तपाईँले विगतमा जुन माधव नेपाललाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ भन्ने देख्नु भएको थियो, यो अप्ठ्यारोको हद कहाँसम्म पुग्ला जस्तो लाग्छ तपाईँलाई? उहाँको संसद सदस्यता समाप्त हुन सक्छ। एउटा जुन फेरि पनि विघटन हुने भन्ने जुन कुरा आइरहेछ, यो विघटन भयो भने चाहिँ कतिको वैधानिक संवैधानिक हुन्छ? सर्वोच्च अदालतले संसद विघटनको मुद्दामै बोलिसक्यो। सरकार बन्ने सबै विकल्प समाप्त भएपछि विघटन गर्न पाइन्छ भने। हस्, धन्यवाद। वरिष्ठ अधिवक्ताज्यूहरू र पत्रकार साथीहरू, अब यो लागु कुरा छैन, तपाईँहरूले नि बुझिसक्नु भएको छ होइन। सर्वोच्च अदालतले जुन निर्णय गर्नु, हाम्रो देश बिग्रेका कारणहरूमध्ये एउटा कारण, धेरै कारणमध्ये एउटा कारण अदालतले ठिक समयमा ठिक निर्णय नगरिदिनु। यो 3 वर्ष अगाडि हालेको मुद्दा 3 वर्ष पछाडि आएर जब नेकपामा झगडा सुरु हुन्छ अनि फैसला गर्छ। त यो त 6 महिनाभित्र गर्नु पर्थ्यो होला नि, किनभने यो त यत्रो देशको सत्तारूढ दल
यत्रो सरकार हाँकिराखेको छ, सरकार चलाइराखेको छ। 76 को चाहिँ सरकार 2बाट 1मा उक्लिसकेको छ। यस्तो बेलामा यो चाहिँ नि हाम्रो एउटा न्यायाधीशको कुरा होइन, यो सिस्टमकै विकृति हो। यसलाई करेक्सन हुनु पर्यो। ठिक समयमा ठिक तरिकाले फैसला गर्नु पर्यो। समय दोस्रो, निवेदकले मागे भन्दा बढ्ता पनि हो जस्तो मलाई लाग्छ। फैसलाको आलोचना गर्न पाइन्छ, फैसलाको समर्थन गर्न पाइन्छ, फैसलालाई जिन्दाबाद भन्न पाइन्छ, फैसलालाई मुर्दाबाद भन्न पाइन्छ, तर फैसला उल्लङ्घन गर्न पाइन्छ, फैसला कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले अहिलेको डिभिजन बेन्चले गरेको फैसला निवेदकको मागभन्दा बढ्ता नै भएको हो। नभन्न पर्ने कुरो भने हो। तिमीहरू पहिलाकै जस्ता भयो भन्न पर्दैन थियो र तिमीहरूले फेरि गर्ने तुरन्तको अविलम्ब दौडेर गइहाल भन्नु पर्दैन थियो। त्यो नपर्ने कुरा हो। अब भनिसकेको हुनाले यसको सुझाव, यसको सच्याउने तरिका के छ त अब भन्दा पुनरावलोकन। पुनरावलोकनबाट यो सच्चिन सक्छ, पुनरावलोकन गर्नु हुन्छ। अब दलले पुनरावलोकन गर्छ कि गर्दैन? अब विभिन्न मुद्दा हाल्दै हिँड्ने वकिल साहबहरूले यस्तो मुद्दा हाल्नुहुन्छ कि हाल्नुहुन्न? अब त्यो चाहिँ आफ्नो विषय हो। तेस्रो कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओली अहिले विश्वासको मत लिन पनि सक्नुहुन्छ। विश्वासको मत उहाँले लिनु भएन भने अविश्वासको प्रस्ताव दर्ता हुनु पनि सक्छ। अविश्वासको प्रस्ताव दर्ता भयो भने मूल साँचो नेपाली काङ्ग्रेसमा हुन्छ। नेपाली काङ्ग्रेससँग मूल साँचो हुने भएको हुनाले र जसपाले पनि त्यसलाई भरफेक गर्यो भने मात्रै केपी शर्मा ओली प्रधानमन्त्रीबाट मुक्त हुनुहुन्छ। अब मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ के हो त भने असंवैधानिक कदम, संविधान विरुद्धको कदम, संविधानलाई होच्याउने वा संविधानलाई मारिदिने कदमको विरुद्धमा को एक भएको थियो, संसदमा को एक भएको थियो। ती सबै फेरि एक हुन्छन् होला भन्ने लाग्छ। त्यस कारणले यसको टुङ्गो पनि संसदले टुङ्ग्याउँछ। संसदमा हिजो जुन बहिष्कार गर्नुभयो नि हाम्रो मैले माया गर्ने पार्टी, म संलग्न भएको पार्टी, त्यो चाहिँ ठिक थिएन। बहिष्कार गर्नु हुँदैन। संसदभित्रै हामीले त्यत्रो लडाइँ गरेर भण्डारीजीसँग कुस्ताकुस्ती गरेर बल्ल बल्ल स्थापना गरेको चाहिँ नि प्रतिनिधि सभा त्यो बहिष्कार गर्नलाई स्थापना गरे आयो। त्यहाँभित्र कुरा राख्न, त्यही लडाइँ गर्न, त्यही कुरा गर्न, त्यहीबाट चाहिँ समस्या समाधान गर्नको निम्ति गरे हो। त्यस कारणले अब पार्टीले पनि त्यही मोडेलमा जान्छ। अब तेस्रो कुरा आयो, पार्टीलाई त दर्ता गर्न निर्वाचन आयोगले चाहिँ गरेको निर्णय त बदल गरिदिएको छ। अब पुरै पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले भयो भन्ने जुन तर्क छ, त्यो तर्क र त्यो फैसलालाई व्याख्या गर्ने आफ्ना तरिका छ। मेरो व्याख्या यस्तो छ, मेरो व्याख्या अलिक फरक छ। महेशजीसँग त्यो व्याख्या मिल्दैन। अब चाहे पनि गर्न सकिन्छ। केपी शर्मा ओलीले म चाहिँ अब आजबाट नेकपा एमाले भाइ भन्न पाउनुहुन्छ। तर कुरा के छ, सर्वोच्च अदालतले भनेको दुईटा पार्टी मिलेर अब एकीकरण गर्न जान्छौँ भने जाऊ भने हामीले दुईटा पार्टी मिले त 3 वर्ष अगाडि सम्झौता गरेको 3 वर्ष अगाडि त्यो सम्झौता त सर्वोच्च आयोगले बदल गरेका छैन। अनि हामी दुईटा मिलेर एउटा कमिटी बनाएको छ हामीले ट्याम्माको 441 को कमिटी, केन्द्रीय कमिटी, त्यो सर्वोच्च आयोगले बदल गरेका छैन। 441 को कमिटी कायम छ, सम्झौता कायम छ। त्यो दुईटा दलले गरे। कुन दुईटा दलले गरे? एमाले र माओवादी केन्द्रले गरे हो। त्यही चिज अब निर्वाचन आयोगमा लगिन्छ। निर्वाचन आयोगमा बहुमतको आधारमा लगिन्छ। ल, माओवादी र एमालेको
संयुक्त कमिटी उही बेला गठन भएकोले अहिलेसम्म त्यो कमिटी खारेज नभएकोले सर्वोच्चको फैसलाले त्यसलाई खारेज नगरेकोले लौ भन अब यसलाई निर्णय गर। नाम त हामीलाई पाएनौ, नाम त नेकपा रहेन, अब यसको नरन चाहिँ हामी गर्छौँ, तिमी रजिस्टर गरिदेऊ भनेर निर्वाचन आयोगको जान सकिन्छ। त्यसलाई यो फैसलालाई यसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ। नत्र कयौँ कुरा फैसलाले कार्यान्वयन गर्न नसक्ने फैसला गर्नुहुन्न भन्ने जुरिस्प्रुडेन्स छ। विधिशास्त्रीय दृष्टिकोण के छ भने फैसला नहुने के कार्यान्वयन नहुने फैसला गर्नु हुँदैन। उदाहरणको निम्ति 12 महिना आँप फलाउने परमावेशधारी हुन्छ भन्ने गर्न सकिन्छ। पट्ट पहिला पाकेका आँप 12 महिना फलाउनु भन्ने परमावेशधारी हुने ठहर छ भनेर के हुन्छ हो। तर असार महिना र साउन महिनामा मजासँग चाहिँ नि आँप फलाउनु भन्ने परमावेशधारी हुने ठहर छ भनेर के हुन्छ कारण। त्यसकारणले फैसला गर्दा कार्यान्वयन हुने खालको अब जस्तो मानौँ अहिले प्रब्लमहरू देखाइराखेको छ नि। नेकपाले राष्ट्रिय सभामा 19 जना सांसद निर्वाचित गर्यो, उपनिर्वाचन भयो, माननीय नेकपाबाट चुनाव जितेर आउनुभयो, स्थानीय तहमा निर्वाचन भयो, उपनिर्वाचनहरू त्यहाँ जितेर आउनुभयो। अब उहाँहरू के गर्नु छ? अदालतले बोल्यो त? अदालतको फैसलाले गन्जागोल पारिदिने, अदालतको फैसलाले मथिन्जल खलबली गरेर हैरान पारिदिने होइन नि। उसले त समस्या के समस्या लिएर आयो त्यो समस्या समाधान गर्ने हो। त्यसो भएको हुनाले यो फैसलालाई रिभ्यूको माध्यमद्वारा करेक्सन पनि गर्नुपर्छ। यो फैसलालाई निर्वाचन आयोगमा होइन मैले भनेको माध्यमद्वारा कार्यान्वयन पनि गर्न सकिन्छ। यी दुवै बाटा खुला छन्। त्यस भएको हुनाले हाम्रो देशमा यो प्रतिनिधि सभा विघटन प्रधानमन्त्री एक्लैले मन लगाएर सपना देखेर गरे होइन। त्यहाँ प्लानिङ छ, त्यहाँ बडो राम्रो सिपमूलक योजना छ। त्यो योजनामा किसिम किसिमका तत्त्वहरू मिसिया छ अनि त्यो योजना अन्तर्गतको काम नभएपछि दोस्रो योजना अगाडि सर्छ, त्यो पनि नभएपछि तेस्रो योजना अगाडि सर्छ। उद्देश्य चाहिँ के हो? संसद भङ्ग गरिदिने। त्यसो गरेपछि के हो? यो संविधान फेल्नु। संविधानले गर्नुहुन्न भनेको कुरो गराउने, बदजस्ती गराउने। यो षड्यन्त्रबाट नेपाली जनता, नेपालको राजनीतिक दल, लोकतान्त्रिक पद्धति मान्ने मान्छेहरू, गणतन्त्र मान्ने मान्छेहरू, संघीयता मान्ने मान्छेहरू, धर्मनिरपेक्षता मान्ने मान्छेहरू, साथै समानुपातिक र समावेशी सिद्धान्त मान्ने मान्छेहरू गोलबद्ध हुनु नै अहिलेको महत्त्वपूर्ण समस्याको समाधान हो। त्यसो भएको हुनाले अहिले हामीले सजिलो तरिकाले व्याख्या गर्नुपर्छ, असिलो पारेर होइन। मलाई प्रधानमन्त्रीले गजब कुरा भन्नुभएको थियो। प्रधानमन्त्री सर्वोच्च अदालतमा हाजिर हुनुभयो दिन बिहान 10 बजे मलाई चाहिँ भन्नुभएको थियो। कति राम्रो कुरो गर्नुभएको थियो। यो वकिलहरू केही जान्दैनन्, यी कुराले कुरा जन्माउँछन्। यी विभिन्न किताब पढेर मथिन्जलभरि के कुरा राखेर जम्मै गन्जागोल गरेर आफैलाई भ्रममा पारेर यिनीहरू के भन्छन् बिराडीजी, यिनीहरूको ठेगान छैन। त्यसकारण जसले धेरै पिएचडी गरेको त पुरै सुन्नु, एलएलएम गरेको झन् सुन्नु, यी त खतमै पुग्छन् त भनेर उहाँले भने, मलाई भने, उहाँको मुखले मेरो कान आयो। त्यसो हुनाले मैले तपाईँलाई भने कि उहाँ अब वकिलले कुराले कुरा गर्नुहुन्छ। अब मायाजीले एउटा जन्माइदिनु भयो, अब भण्डारीजी हामीले अर्को जन्माइदिनुहुन्छ, अनि अब कहिले अङ्ग्रेजी भन्नुहुन्छ, कहिले हिन्दी भन्नुहुन्छ, कहिले प्रसङ्ग वा बेप्रसङ्गका कुरा हुन्छ। यो कुरा कति बहस गरे भने 4 घण्टा बहस गरे। उसले बहादुरी गरेको थियो। कति बहस गरे? 4 घण्टा। अनि के गरे? बहादुरी गरे। किन 4 घण्टा बहस? अनि बहस गर्ने तरिका कस्तो? मैले त्यसलाई थाहा छ, सुरेन्द्रले थाहा छ। श्रीमान यसमा चाहिँ चाहिने कुराले के छ भने श्रीमान, यसमा भन्नुपर्ने कुरा के छ भने श्रीमान यस्तै हो श्रीमान। अब घरि चाहिँ भएको म महत्त्वपूर्ण कुराहरू चाहिँ भन्छु श्रीमान। अहिलेसम्म केही कुरा हो यस्तो बहस गर्ने 4 घण्टा भन्ने अनि 4 घण्टा भन्ने यस्तो प्रकारका हामी वकिलहरू छौँ हेर्नु। त्यस कारणले हाम्रा कुरा कति पत्याउने कति नपत्याउने
कति हुने कुरा गर्छन् कति नहुने कुरा गर्छन् त्यो कुरा तपाईँहरूले मूल्याङ्कन गर्यो। मेरो कुरा चाहिँ फैसला कार्यान्वयन गर्न पनि सजिलो छ। सम्झौता जिउँदै कमिटी जिउँदै त्यसको बहुमतले निर्वाचन आयोगमा नाम अर्कै राखेर नेकपा राख्नु नाम राखेर नेकपा त्यो कटेलजीलाई अन्याय गरेर थियो कि पहिला ओलीजी र प्रचण्डजीको महिमत्ता भएर त्यता भाग त ठुलो पार्टी भयो भनेर बिचरा सानो पार्टीलाई पारफुल पारेर नाचबिच पारेर त्यहाँ नाम राखिदिएर रहेछ त्यो बेला। त्यो बेला मलाई थाहा पनि थिएन, मलाई त खबर नै गरेन। किन त्यो बेला कसले गरेर गर्ने है भाइ ठुलो पार्टी छुट्टा बढे भइसक्यो भने गए त्यसो गरेछन्। त्यसलाई उही बेला फैसला गरिदिनु पर्थ्यो, उही बेला फैसला गरिदिनु पर्थ्यो समयभित्रमा। यही कुरा हो, जति लामो कुरा गरे पनि। धन्यवाद। यही तपाईँले भन्नुभएको जस्तो 441 को जुन कमिटी बन्यो भन्नुभयो, जब त्यो कमिटी त्यो विधान अन्तर्गत बन्यो नेकपाको विधान अन्तर्गत, नेकपाको पार्टीको विधानै सकिएपछि त त्यो 441 कहाँ बाँकी रहेर तपाईँले भने जस्तो होइन। दुईटा पार्टी मिलेर सही गरेका थिए, एमाले र माओवादी मिलेर सही गरेर बनेको संयुक्त हो। त्यो एमालेबाट कतिजना, माओवादीबाट कतिजना, जम्मा टोटल कतिजना सम्झौता छ त्यो कुरालाई अदालत खोज्नु मिल्दैन बोलेको छैन। त्यसबाट हुन्छ 441 चाहिँ कायमै रहन्छ। त्यो 441 को बहुमतले जे नाउँ लिएर जान्छ त्यही नाउँ निर्वाचन आयोगले दर्ता गर्नुपर्छ। गरेन भने अध्यादेशिक निर्वाचन आयोग हुन्छ। नमस्कार। नेपालको राजनीति प्रेडिक्ट गर्ने भन्दा फरक ढङ्गले अगाडि बढिरहेको अवस्था छ। हिजोको फैसला जसले निर्वाचन पछिका राजनीतिक दलहरूको अवस्था जे थियो त्यो स्थितिमा पुर्याइयो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र तराईका दुईटा दलहरू समाजवादीहरूको अरू स्वतन्त्र त्यो हैसियतमा पुर्याइदियो। मेजोरिटी होल्ड गर्ने पार्टी अहिले पार्लियामेन्टमा छैन। हिजोको फैसलाले भनेको त्यही नै हो। यसमा दुईटा दृष्टिकोणहरू आइरहेको छ। एउटा मागेको कुरो त दिनु पर्थ्यो, ठिकैको मागेको कुरो दियो, तर मागेको भन्दा बढी दियो भन्ने कुरा हाम्रो रामनारायणजीहरूको भनाइ त्यो आइरहेको छ। मागेको भन्दा बढी दियो भन्ने खालको कुरा आइरहेको छ। हामीले मागेको भन्दा बढी दियो कि दिएन भन्दा पनि सर्वोच्च अदालतको फैसलालाई हामी मान्छौँ कि मान्दैनौँ भन्ने कुरो महत्त्वपूर्ण विषय हो। सर्वोच्च अदालतको फैसला अहिले पुनरावलोकनको कुरो नि आइरहेको छ। अघि छ त्यहाँ त्यो पनि उच्चारण भयो। पुनरावलोकनको माध्यमबाट परिवर्तन भएको अवस्थामा बाहेक सर्वोच्चको फैसला बाध्यात्मक रूपमा खेलाडीहरूले मान्नुपर्छ, राजनीतिक दलहरूले मान्नुपर्छ। त्यो मानेको अवस्थामा अब अहिलेको स्थिति, मेरो दृष्टिकोणमा अहिलेको स्थिति भनेको केपी शर्मा ओलीको सरकार 76(2) अन्तर्गतको सरकार हो, जसमा नेकपा माओवादी केन्द्रको समर्थन छ, विश्वासको मत दिएको अवस्था छ। मेरो जानकारीमा नआएको पनि हुनसक्छ, विश्वासको मत विथड्र गरिसकेको अवस्था पो छ कि भन्ने खालको। रामनारायणजी त्यस्तो त छैन नि, त्यो त छैन नि। विश्वासको मत फिर्ता लिएको अवस्था छैन भनिसकेपछि केपी ओली 76(2) को प्रधानमन्त्री हुनुहुन्छ। उहाँले माओवादी केन्द्रको समर्थन प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको अवस्थामा उहाँले विश्वासको मत लिनुपर्छ। एउटा अर्को कुरो होइन, मलाई जुन पोल्युसन पार्टनरले समर्थन गरिरहेको थियो, विश्वास दिइरहेको थियो, त्यसले उ गर्यो म रिजाइन गर्छु भनेर पनि भन्न सक्नुहुन्छ। त्यो चोइस हो, उहाँको चोइस हो, त्यो प्रधानमन्त्रीमा चोइस छ। तर जहाँसम्म मलाई लाग्छ केपीको हिजोदेखिका भनाइहरू म हरेक विषम परिस्थितिमा पनि फेस गरेर अगाडि बढ्छु भनेर आइरहनु भएको छ। त्यो भनाइले उहाँ माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा सदनमा विश्वासको मत प्राप्त गर्न
प्रस्ताव लिएर जानुहुन्छ भन्ने कुरो मलाई लाग्छ। कानुनले पनि त्यही कुरोलाई भन्छ, संविधानले पनि त्यही कुरोलाई भन्छ। अब यसमा मैले जोड्न खोजेको कति मात्रै हो भने बढी दियो कि भन्ने खालको कुरो रामनारायणजी हुनुहुन्छ, सुरेन्द्रजी हुनुहुन्छ, म छौँ, हामी तीनवटै वरिष्ठ अधिवक्ता। रामनारायणजी अहिले अलिकति सिंहदरबारभित्र बढी व्यस्त हुनुभएको, नभएदेखि अड्डा अदालतमा सँगै नै हामी हिँड्ने मान्छेहरू हौँ। रिट निवेदनहरू दिँदाखेरि हामीले माग गर्ने विषय भनेको उत्प्रेषणको आदेश जारी गरेर त्यो निर्णय बदल गरी पाऊँ भनेर भन्दै अन्तिममा हामी के भन्छौँ भने अन्य उपयुक्त आज्ञा आदेश वा कुर्सी जारी गरी पाऊँ भनेर भन्छौँ। भने त्यो एक्स्ट्रा अर्डिनेरी जुडिसियरीभित्र यी कुराहरू पर्छन्। सर्वोच्च अदालतले फैसला गर्दाखेरि स्पष्ट रूपमा के भन्यो भन्दाखेरि तिमीले दिएको नाम निर्वाचनसँग सम्बन्धित कानुन विपरीत रह्यो। ऋषि कट्टेलले दर्ता गरिसकेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गरेको दुईजना अध्यक्ष भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम मिल्यो। त्यसले गर्दाखेरि पहिली दर्ता भएको दल ऋषि कट्टेलको भएकोले ऋषि कट्टेलको कायम रहन्छ। केपी ओली र प्रचण्डले दर्ता गरेको दल कायम रहँदैन भन्ने कुरो भन्दै अर्को कुरो के भन्यो भने त्यो दल दर्ता गर्ने जुन निर्णय हो निर्वाचन आयोगको त्यो बदर भइसकेपछि भ्याकुम त रह्यो। अब के गर्ने भन्ने खालको कुराहरू रह्यो। त्यसमा पनि के गर्यो भने परमादेशको आदेश जारी गर्दै ती दुईटा दलहरू जुन एकीकृत भएका थिए त्यो एकीकृत भएका दलहरू पूर्व अवस्थामा रहन्छन् भन्ने कुरोलाई भन्यो। मलाई यहाँनिर चाहिँ के लागिरहेको छ भने एकीकरण त भयो, एकीकरणको अङ्ग पुग्नको लागि के कुरो चाहिन्छ? दुईटा पार्टीले हामी एक हुन्छौँ भनेर भने त्यो भनिसकेपछि विधिवत रूपमा कानुन अनुरूप गर्नको लागि त्यो दर्ता प्रक्रिया लगायतका सबै मोनिटरिङ गर्ने निर्वाचन आयोग, निर्वाचन कानुनको प्रयोग गर्ने आयोग, त्यो आयोगमा दर्ता भइसकेपछि मात्रै दल दर्ता भएको मानिन्छ। दल दर्ता भएको कुरोलाई नै बदर गरिदिइसकेपछि अब दुईटा दलले के नाम राख्ने भन्ने कुराहरू ती दुईटा दल साबिकका दुईटा दलको च्वाइसमा रहन्छ। हामी नयाँ नाम राखेर जान्छौँ भन्न पनि सके होइन, हामी पहिलेको अवस्था के थियो एजिटिज अवस्थामै हामी गर्छौँ, अब युनिटलाई अगाडि बढाउन भन्न पनि सक्ने भयो। फैसलाले त्यति मात्रै भनेको। अहिले जसरी आइरहेको छ त्यो खालको पुनर्स्थापना गरिदियो भन्ने खालको भन्दा नि बदल हुने बित्तिकै त के भने प्रोसेसै कम्प्लिट भएन। प्रोसेस कम्प्लिट नभइकन त्यो दल एकीकरण भयो भनेर भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि सर्वोच्चले के भन्यो भने तिमीले प्रचलित निर्वाचनसँग रिलेटेड कानुनहरू अन्तर्गत दल दर्ताको प्रक्रियालाई इमिडिएट सम्पन्न गर भनेर परमादेशको आदेश जारी गरिएको अवस्था छ। यसले प्रष्ट रूपमा राजनीतिक रूपमा यसले यो फैसलाभन्दा बाहिरका कुराहरू नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचमा संसदीय दलमा कसको बहुमत छ, पार्टीको आधिकारिकता कसले प्राप्त गर्ने भनेर जुन विग्रहको स्थिति थियो, हेड काउन्टका स्थितिहरू थियो, त्यो हेड काउन्टका स्थितिलाई चाहिँ यो फैसलाले अन्त्य गरिदिएको अवस्था छ। अब पूर्व दलहरूको हैसियत जे हो त्यही अनुसार हुन्छ, व्हिप त्यही अनुसार लागू हुन्छ। त्यो दलका अध्यक्ष महासचिव लगायत पदाधिकारीहरू पूर्व पदाधिकारी पनि रहन्छन्। आज बिहानै पत्रिका पढ्दाखेरि विष्णु पौडेलले म त अब उपमहासचिव महासचिव होइन भनेर भनेको पनि मैले देखिरहेको थिएँ। त्यस्तै गरेर अरू माननीयहरूले पनि अब हामी पहिलेकै अवस्थामा गयौँ भन्ने खालको कुरो दुवै पक्षका नेकपा एमाले पक्षका पनि र माओवादी केन्द्र पक्षकाले पनि अब चाहिँ
अलग के अरे बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ भनिरहेको भन्ने कुरो देखिन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिक रूपमा अब एकीकरण गर्ने हो भनेदेखि नयाँ सिराबाट कच्चा होइन, हिजो त कच्चा के अरे ढङ्गले काम गरिएको रहेछ, तालमा काम गरिएको रहेछ। पर्फेक्ट उसमा नीति विचार कार्यक्रमहरू सबैलाई गरेर विधिसम्मत रूपमा के अरे गर्न सक्ने स्थितिहरू छ कि छैन भन्ने कुरो दलहरूले विचार गर्ने कुरा हो। तर हामीले बाहिर बसेर हेर्दाखेरि अब एकीकृत पार्टीको रूपमा नयाँ नाम लिएर जाने स्थितिहरू देखिँदैन। त्यो कारणले पुनर्मुसीको भव भने जस्तै अवस्था चाहिँ अहिले छ भन्ने कुरो मलाई लाग्छ। त्यसमा अब गठबन्धनको सरकार कसरी बन्छ? केपी शर्माले विश्वासमा दिनुपर्छ कि पर्दैन? ठ्याक्कै छोटकरी मैले सुरुमै भने माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिएको अवस्थामा केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्छ। उहाँ 76 को के अरे प्रधानमन्त्री हो अहिलेको अवस्थामा। अहिलेको अवस्थामा 76 को विश्वासको मत उहाँले लिन सक्नु भएन भनेदेखि नयाँ के अरे प्रधानमन्त्री खोजी हुन्छ। त्यो खोजी हुँदाखेरि नेक्स्ट स्टेपमा जानु पर्यो। त्यो जाँदाखेरि कुनै व्यक्तिलाई कुनै दललाई राष्ट्रपतिले विश्वासको मत लिन सक्छ भन्ने कुरो विश्वास गर्नुभयो भनेदेखि उसलाई प्रधानमन्त्री बनाउने कुराहरू हुन सक्छ। अब हेड काउन्टिङ गर्दाको अवस्थामा माओवादी केन्द्र प्रचण्ड माधव समूहले प्रधानमन्त्रीको लागि गरेको या नेपाली काङ्ग्रेसको सभापतिले प्रधानमन्त्रीको लागि आफूलाई प्रस्तुत गरेको अवस्थामा नेकपा एमाले बाहेकका सबै दलहरूको के अरे समर्थन प्राप्त गरेको अवस्थामा मात्रै उनीहरू बन्न सक्ने स्थिति देखिन्छ। तर केपी ओलीको हकमा के देखिन्छ भन्दाखेरि उहाँले दुईटा ठुला दलहरू त्यहाँ रहेका नेपाली काङ्ग्रेस वा जनता समाजवादी पार्टी यी कुनै एकको के अरे समर्थन लिएको अवस्थामा नै सरकार बन्न सक्ने चाहिँ अवस्थाहरू देखिन्छ। विश्वासको मत त लिनुपर्छ। विश्वासको मत नलिकन प्रधानमन्त्री चलाइरहने भन्ने कुरो हुँदैन। प्रधानमन्त्रीले त्यो कुरो भनिसके जस्तो लाग्छ। हिजो बेलुकाको संसदीय दलको बैठकमा पनि त्यो कुरोहरू व्यक्त गरेको अवस्था छ। त्यसले गर्दा विश्वासको मत लिनुपर्छ। तपाईँको कुरा सुन्दाखेरि अदालतले जे त्यो ठिक फैसला हो भन्ने खालको लाइन सुन्यो। मैले अलिकति बुझ्न खोजेको जति मागिएको त्योभन्दा बढी दिएको भन्ने जुन कुरा उठिराखेको सन्दर्भमा सर आफैले भन्नुहुन्छ बच्चाको नाम के राख्ने भन्ने विषयमा बाबुमा बिच विवाद भयो। तर चाहिँ विवादको निरूपण गर्ने निकायले के भन्यो भने तिमीहरूले बच्चा पाउनु नै गलत थियो, बिहे गर्नु झन् गलत थियो भनेर बिहे खारेज गरिदियो। त अलिक बढी यस्तो अलिक गर्न पाइन्छ। मैले भनेको कुरो तपाईँले अलिकति ध्यान दिनु भएन कि जस्तो लाग्यो। उत्प्रेषणको के अरे निवेदनमा हामीले अन्य आज्ञा आदेश वा पूर्जी जारी गरी पाऊँ भन्छौँ र त्यसको के अरे के अरे क्षेत्र चाहिँ के अरे बृहत छ। अदालतले त्यो विषयमा निर्णय गर्दाखेरि अरू कुनै आदेशहरू दिनुपर्ने कुरो महसुस गर्यो भने कानुन अनुरूप संविधान अनुरूप त्यो अर्को आदेश पनि दिनुपर्ने कुरा महसुस गर्यो भने आदेश गर्न सक्छ। मागेकै त्यही अनुसार मागेको हो, यसमा पनि त्यही अनुसार मागेको। यसमा तपाईँ एउटा कुरो तपाईँहरूले ख्याल गर्नुपर्ने कुरो के हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचको दर्ता युनिटी पछिको दर्तालाई बदल गरिसकेपछि त्यसलाई कसरी के अरे फुलफिल गर्ने भन्ने कुरो अदालतले बोल्नु पर्थ्यो। अन्य आदेश त्यो ढङ्गले अन्य आदेश के अरे दर्ता गरिदिए बच्चा जरुरी कुरो गरेको भन्ने खालको राजनीतिक विषय होइन र अब त्यसपछि त राजनीतिक कोर्स होला नि त। राजनीतिक अदालतले गर्ने भए किन चाहियो त? हामी के अरे आफ्नो अनुकूलतामा विषयहरूलाई राजनीतिक भन्छौँ, कहिले कानुनी पनि भन्छौँ, कहिले संवैधानिक पनि भन्छौँ। तर यो विषय कानुनी विषय हो भन्ने कुरो त निवेदकले के अरे त्यो कुरोलाई भन्यो, अदालतले त्यो कुरोलाई स्वीकार गर्यो, प्रत्यक्षले पनि त्यो कुरोलाई स्वीकार गर्यो। कानुनी कुरो कसरी हो भने निर्वाचनसँग रिलेटेड कानुन अनुरूप त्यो दर्ता ठिक छ कि छैन भन्ने कुरो कानुनलाई के अरे रिलेट गरेर के अरे मुद्दा परेको अवस्था, राजनीतिलाई होइन। राजनीतिक विषयहरू यसमा छन्, अभिष्टहरू के अरे राजनीतिक होला, तर विषय चाहिँ कानुनी संवैधानिक विषय। त्यसले गर्दाखेरि यसलाई
राजनीतिक विषयमा अदालत प्रवेश गर्यो भन्ने खालको कुरो भन्न मिल्दैन। त्यो अस्तिकै भन्नुहोस् न 11 गते जुन फैसला भयो त्यो फैसलामा राजनीति थिएन र? राजनीति थियो तर राजनीति हुँदा पनि विषय म्याटर चाहिँ के हो भन्दाखेरि त्यो कानुनी संवैधानिक के अरे म्याटर भएको कारणले अदालतले ग्रहण गरेर त्यो पनि यस्तै हो। त्यसलाई इजिली के अरे हामीले लिनुपर्छ, अन्यथा के अरे लिनुपर्ने अवस्था छैन। बच्चाको कुरो जस्तो यो होइन। समाजको आवाज.com